हिजो हामी अलिकति जसरी छुट्यौँ त्यो पनि कुनै खुसीका साथ छुट्टिएको होइन। त्यो परिस्थितिहरू कहिलेकाहीँ मैले भन्ने गर्छु, तपाईको घरमा दाजुभाइ दिदीबहिनी आमाबाउ छोराछोरीको बिचमा अलिकति कचिङ्गल हुन्छ, अनिखेरि एउटा पक्ष चाहिँ गएर बाहिर बस्छ नि, अनि अलि दिनपछि फेरि एकै ठाउँमा आउँछन् होइन। हाम्रो पनि झन्डै झन्डै त्यस्तै भएको हो। त्यति बेला अलिकति हाम्रा आफ्नै केही कमजोरीहरूले गर्दाखेरि हामी छुट्टिएका थियौँ, तर छुट्टिने बित्तिकै होइन, हामी एक ठाउँमै हुनुपर्छ, यो जे भयो गलत भयो भन्ने हाम्रो अनुभूति थियो र त्यही अनुभूतिको परिणाम हो अहिलेको मिलन। होइन नि, हामी सिद्धान्त नमिलेर फुटेको होइन। हाम्रो सिद्धान्त अथवा दर्शन अथवा विचार कल्याणकारी लोकतन्त्रमा हामी प्रतिबद्ध छौँ। त्यसपछि हाम्रो प्रमुख एजेन्डा भनेको वैचारिक बहसमा अल्मलिने होइन, वादका बहसमा अल्मलिने होइन, यो देशमा सक्षम दूरदृष्टिपूर्ण र इमान्दार नेतृत्वलाई सत्तामा पुर्याएर यो देशको हाम्रै जीवनकालमा रूपान्तरण गर्ने हो। यसमा कुनै फरक मत हाम्रो छैन। तर एकदमै फरक पृष्ठभूमिबाट आएका जति पनि हामी साथीहरू थियौँ, हामीलाई त्यो जेलिन अलिकति मुस्किल भएको। जस्तो भन्नुहोस् न, पुराना दलहरूमा के छ भने उनीहरूको त स्कुलदेखि त्यो पार्टी गतिविधिमा संलग्नता सुरु हुन्छ, अनि खारिँदै जान्छन् र जे जस्तो परिस्थिति आउँदा पनि भ्रष्टाचारले गाँजेको छ हाम्रो नेतृत्वलाई। हाम्रो नेतृत्वले गर्दा देश बर्बाद भयो, हाम्रो नेतृत्वले गर्दाखेरि एकदम हाम्रो गाई बस्तु बेचेर, जग्गा जमिन बेचेर छोराछोरी खाडी पठाउनु पर्यो, दूरपूर्व पठाउनु पर्यो, सबै हाम्रो नेतृत्वले गर्दाखेरि हो भन्ने बोध हुँदै पनि त्यो पार्टी छोड्न सक्दैनन्। पुरानोको कथा त्यस्तो छ। अब हामी नयाँ चाहिँ के भयो भने एकदम फरक पृष्ठभूमिबाट विविध आदर्श बोकेर आयौँ। त्यो आदर्शहरू एक ठाउँमा जेलिनको लागि अलिकति कठिनाइ भएको। यो त हेर्नुहोस्, उहाँले भन्न खोजेको के हो, उहाँले अथवा अरूहरूले भन्न खोजेको, उहाँहरूको दृष्टिकोणसँग मिल्यो भने त्यो वैकल्पिक भयो, उहाँहरूको एजेन्डासँग मिल्यो भने त्यो अग्रगामी भयो, उहाँहरूसँग फरक दृष्टिकोण राख्यो भने त्यसमा यावत किसिमका शब्दहरू प्रयोग हुन्छ। त्यो त एकदमै गलत प्रवृत्ति हो नि, होइन। वैचारिक भिन्नताहरू हुन्छन् र भिन्न पृष्ठभूमिबाट राजनीतिक दलहरू निर्माण हुन्छन्। आजभन्दा 70 वर्ष अगाडि जुन पृष्ठभूमिबाट राजनीतिक दल बने, अब हामीले पनि त्यही पृष्ठभूमिबाट राजनीतिक दल बनाउने हो भने हामीलाई पनि जबरजस्ती व्यक्ति हत्या नि गर्नु पर्यो, मान्छे पनि मार्नु पर्यो, जेलमा गएर नि बस्नु पर्यो, अथवा यस्ता एजेन्डा निकाल्नु पर्यो, फेरि प्रहरीसँग भिड्नु पर्यो। त्यो त होइन नि। दुनियाँ कहाँबाट कहाँ पुगिसक्यो। ठिक छ, उहाँहरूले सङ्घर्ष गर्नुभयो, सबै ठिक छ, तर सङ्घर्षको, देशको लागि, समाजको लागि गरेको सङ्घर्षको उहाँहरूले ब्याज खान्छु भनेको हुनाले समस्या भएको हो नि। त्यो माओवादी आन्दोलनभन्दा अगाडि पनि हेर्नुहोस् त, उहाँ कहाँबाट के बनाउनु भयो, अनि माओवादी आन्दोलनमा आउनुभयो, अनि के उहाँहरूको कथा त्यस्तै नै हो। म तपाईँलाई एउटा कुरा प्रश्न पार्छु। विवेकशील साझा पार्टीको प्रधान एजेन्डा भनेको मैले फेरि पनि दोहोऱ्याएँ, इमान्दार, सक्षम, दूरदृष्टिपूर्ण नेतृत्वलाई यो देशको सत्तामा पुर्याएर यो देशको रूपान्तरण गर्ने हो। हाम्रो प्रधान एजेन्डा भनेको सुशासन हो, समृद्धि हो, यो देशको स्वाभिमान हो। तर सुशासन कस्तो हो? समावेशी सुशासन हो। समृद्धि कस्तो हो? सामाजिक न्याय सहितको समतामूलक समृद्धि हो। स्वाभिमान कस्तो हो? नयाँ बानेश्वरमा कुर्लिएर हामी सुरुङ युद्ध गर्छौँ भन्ने स्वाभिमान होइन, सौम्यतापूर्ण र भद्रतापूर्ण स्वाभिमान हो। र यो एजेन्डामा जो पनि सहमत हुन्छ ती व्यक्तिहरू,
ती समूहहरू, ती पार्टीहरू भित्र विभिन्न किसिमका मतहरू हुन सक्छन्। कसैलाई यो देशमा 14वटा प्रदेश चाहिन्छ भन्ने लाग्ला, कसैलाई यो देशमा 7वटा प्रदेश चाहिन्छ भन्ने लाग्ला, कसैलाई यो देशमा प्रदेश नै चाहिँदैन भन्ने लाग्ला, कसैलाई 7 पनि बढी भयो भन्ने लाग्ला। होइन, ती भनेको नेपालको लोकतान्त्रिक संविधानले लोकतान्त्रिक ढङ्गबाट डिल गर्दै जान सक्ने विषय हो। आजसम्म यो देश रूपान्तरण नभएको ती विषयहरूका कारणले होइन। त्यसै कारणले सुशासनको एजेन्डामा, समृद्धिको एजेन्डामा, इमानको एजेन्डामा, क्षमताको एजेन्डामा कोही पनि नेपाली, कोही पनि व्यक्ति, कोही पनि समूह, कोही पनि पार्टीसँग हामी एकीकरण र ध्रुवीकरण गर्न एकदम तयार छौँ, खुला छौँ। किनभने यो देशको विकृतिको चट्टानले यो देशको 80% जनमतलाई कब्जा गरेर बसेको छ। त्यो फुटाउनको लागि हामी पनि फेरि साना साना विचारका घेरामा बाँधिएर विचारको दास भयौँ भनेदेखि हामीले यो देशको रूपान्तरण गर्न सक्दैनौँ। म कहिलेकाहीँ भन्छु, दृष्टिविहीनहरूको त चेतनाको आँखा खुला हुन्छ, तर विचार र सिद्धान्तका दासहरूको चेतनाको आँखा पनि बन्द हुन्छ। होइन, पार्टीहरूसँग नै हुनसक्छ, जस्तो विवेकशील र हामी मिल्यौँ। होइन, नेपालको संविधानको सम्मान गर्ने, अतिवादी दृष्टिकोण नबोक्ने, हत्या हिंसा अँगाल्ने होइन, जातीय क्षेत्रीय घृणा फैलाउने होइन, त्यसबाहेकका सबै पार्टी, सबै समूह, सबै व्यक्तिसँग हाम्रो एकीकरण हुनसक्छ, जसले यो संविधानलाई अङ्गीकार गर्छ। तर यो संविधानबाटै यदि परिवर्तन, उसको दृष्टिकोण तपाईँको मेरोभन्दा अलिक फरक हुनसक्छ, तर के चाहिँ हुनु पर्यो भने म संविधानको पालना गरेर मेरो मतले जनमत जित्छु भन्ने कसैको विश्वास छ भने त्यसलाई त सम्मान गर्नु पर्यो नि, परेन? तपाईँ सहभागितामूलक लोकतन्त्रको कुरा गर्ने, तपाईँ बहुलवादी समाजको कुरा गर्ने, तपाईँ अग्रगामी रूपान्तरणको कुरा गर्ने, होइन, अनि तपाईँ उदार लोकतन्त्रको कुरा गर्ने, वैचारिक बहसको कुरा गर्ने भनेपछि त्यो उदारता हाम्रो पार्टीमा हुनुपर्छ। त्यो उदारता नेपाली समाजमा पनि हुनुपर्छ भन्छु म। हामीले अरू पार्टीहरूलाई हेर्नुहोस्, उहाँहरूले इतिहासमा जे जति सङ्घर्ष गर्नुभयो त्यसलाई हामी सम्मान गर्छौँ, तर इतिहासको देशको लागि र समाजको लागि लड्छु गर्छु भन्ने मान्छेले इतिहासको कष्टको ब्याज खान्छु भनेर सुख पाउँदैनन्, खान पनि हुँदैन। ब्याज खाने हो भने ब्याङ्कमा मुद्दतीमा लगेर पैसा राखे हुन्छ, माइक्रो फाइनेन्समा लगेर राखे हुन्छ, सहकारीमा राखे हुन्छ, कहीँ लगानी गरे हुन्छ। समाज र देशको लागि गर्ने मान्छेले जति पनि कष्ट बेहोरेको हुन्छ उनले ब्याज खान पाउँदैन। त्यसै कारणले गर्दाखेरि उहाँहरूप्रतिको हाम्रो एउटै गुनासो के हो भने उहाँहरूले हेर्नुहोस्, पञ्चायतको बेला हामीले एउटा बहुमूल्य समय गुमायौँ, होइन त? संसारमा त्यो समयमा कति धेरै प्रगति गरे कति धेरै राष्ट्रहरूले। त्यो लामो समय थियो जसमा नेपालमा त्यति ठुलो प्रतिरोधहरू पनि हुँदैन थियो, त्यति ठुलो आन्दोलनहरू पनि हुँदैन थियो। जग्गा एकीकरण गर्नदेखि लिएर ठुला ठुला आयोजनाहरू निर्माण गर्नको लागि त्यस्ता अवरोधहरू पनि थिएन। तर त्यो समय बेकार गयो। त्यो समय बेकार गयो भनेर अहिलेका पार्टीहरू आए। यी पार्टीहरूले अहिले धेरैजसो भनिएको जस्तै एउटा राजाको ठाउँमा 100 जना राजा ल्याइदिए, हेर्नुहोस्। र त्यसै कारणले गर्दा उहाँहरूप्रतिको हाम्रो गुनासो उहाँहरूको इमान्दारीमा हो, उहाँहरूको क्षमतामा हो, उहाँहरूको दूरदृष्टिमा हो, र त्यही कारणले गर्दा नै हामी अस्तित्वमा आएका हौँ। यो देशको इमान्दारीपूर्ण रूपान्तरण चाहने सबैको आवाजसँग हाम्रो आवाज मिल्छ। र म तपाईँलाई के भन्न चाहन्छु भने यो देशमा मैले अघि भने नि 80% जनमतलाई कब्जा गरेर बसेका छन् भनेर भने नि, त्यो कब्जा भएको हुनाले मानसिक रूपमा उहाँहरू त्यो सिक्रीमा बाँधिएको, उहाँहरू रहरले होइन। अहिले तपाईँ गाउँ गाउँ हिँड्नुहोस् त,
देशको कुना काप्चा हिँड्नुहोस् त के भन्छन्, कसैले आफूले भोट दिएको पार्टीको नेतृत्वसँग कोही खुसी छैन। तर यसरी बाँधिएका छन् त्यो राजनीतिक मायाजालमा कि उनीहरू त्यहाँबाट फुस्किन सकेका छैनन्। र हाम्रो दायित्व के हो भने त्यो सिक्री जसले उहाँहरूलाई बाँधेर राखेको छ त्यो सिक्री काट्न प्रयास गर्ने हो। त्यो सिक्री काट्न प्रयास गर्दाखेरि कैयौँ कमजोरीहरू हाम्रा छन्। हामी पुग्न सकिसकेका छैनौँ, गाउँ गाउँ पुग्न सकेका छैनौँ। यस्तो हो यो पार्टीको स्पेस भनेको यो देशमा शिक्षा र स्वास्थ्य निःशुल्क र गुणस्तरीय हुनुपर्छ। मुगुको दुर्गम गाउँमा जन्मिएको बच्चा अथवा सर्लाहीको दुर्गम गाउँमा जन्मिएको बच्चा र काठमाडौँमा जन्मिएको बच्चा सबै नेपाली हुन्। आधारभूत नैसर्गिक अधिकार सबैको समान हुन्छ र शिक्षा र स्वास्थ्यको सुविधा ती सबैले समान पाउनु पर्छ भनेर जति पनि मत राख्छन् यो देशका जनताले ती सबै हाम्रो स्पेसभित्रका मतदाता हुन्। मैले अघि भने नि काङ्ग्रेस एमाले भित्र के भयो भने पुस्तौँदेखि दशकौँदेखि जसरी त्यो वैचारिक रूपमा एउटा बन्धनमा बाँधेर राखियो त्यो स्पेसबाट निस्किन गाह्रो भएको। मैले भन्छ नि त्यो कम्फर्ट जोन होइन, सुविधाको एउटा घेराबाट मान्छेलाई निस्किन गाह्रो हुन्छ भनेर भन्छ नि, हो त्यही स्थितिबाट नेपाली समाज गुज्रिरहेको छ। तर त्यो सङ्क्रमण तपाईँले द्रुत रूपमा भएर गएको देख्नुहुन्छ। अब मलाई केले उत्साहित बनाउँछ भने नि मातृकाजी, यो कुरा सुन्दा बढी आदर्शवादी जस्तो लाग्ला। म गत वर्ष सुदूरपश्चिमका जिल्लाहरू घुम्न गएँ। हाइवेमा एक ठाउँमा 5-7 वर्षका बालबालिकाहरू स्कुल जाँदै रहेछन्। म उनीहरूसँग मिसिएर कुरा गरेँ। स्कुल कति पर छ भन्दा 3 घन्टा पर छ। जाँदा 3 घन्टा लाग्छ, आउँदा 3.5 घन्टा लाग्छ, उकालो चढ्नुपर्छ। बिचमा स्कुलमा बसेको 4 घन्टासम्म त्यो बच्चाहरूले केही खान पाउँदैन। तपाईँ र मेरो छोराछोरी त्यो ठाउँमा भइदिए भए के अनुभूति हुन्थ्यो, के अनुभूति हुन्थ्यो भन्नुहोस् मलाई। तपाईँलाई थाहा छ तराईमा, मधेसमा, देहातमा, एक्लो रुखमा छोराछोरीलाई बिख खुवाएर आमा र बाउ झुन्डेर मरेको सुन्नुभएको छ? तपाईँ र म जतिको पढेको लेखेको देखेको मान्छेले त्यो अनुभूति गर्ने कि नगर्ने? त्यो पापको भारी 65% गाउँमा बस्ने कृषकलाई बोकाउने कि बिहान बेलुका तपाईँको श्रम गरेर पनि खान नपुग्ने श्रमिकलाई बोकाउने? तपाईँ र मैले बोक्नुपर्छ कि पर्दैन? हो, जब त्यो अनुभूति तपाईँले गर्नुहुन्छ नि कहिले पनि निराश भइँदैन, त्यो दृढता झन् बढ्छ। हो, हामी परिवर्तनको लागि सत्तामा पुग्नै पर्छ। हाम्रो प्रमुख एजेन्डा भनेको मैले अघि पनि भने भ्रष्टाचारप्रतिको शून्य सहनशीलता हो, सुशासन हो र जतिसुकै विकासका ठुला दूरदृष्टिका कुरा गरे पनि त्यो आएर मूलतः सुशासनसँग जोडिन्छ। जुन देशको नेतृत्वले सुशासन दिन सक्दैन त्यसले ठुल्ठुला सपना कहिले पनि पूर्ति गर्न सक्दैन, कहिले पनि पूर्ति। त्यसै भएर त हाम्रा ठुला आयोजनाहरू कोही 25 वर्ष लागेका छन्, कोही 30 वर्ष लागेका छन्, होइन, कोही 15 वर्ष लागेका छन्, जबकि 2 वर्ष 5 वर्ष 7 वर्षमा पुरा हुनुपर्ने योजनाहरू त्यसरी लागेका छन्। त्यसै कारणले गर्दाखेरि हामीले भन्ने गरेको के हो भने अब पनि नेपाली जनता गाईबस्तु बेचेर छोराछोरीलाई खाडी पठाउने, दूरपूर्व पठाउने र कतिपय स्थितिमा छोराछोरीको लास पर्खेर बस्ने हो भने अब पनि नेपाली जनता यो कङ्क्रिटको यस्तो विश्वकै आकर्षक मध्येको हुन सक्ने ऐतिहासिक सांस्कृतिक सहरलाई अझ बढी कङ्क्रिटको जङ्गलमा रूपान्तरण गर्ने हो भने, यस्तै हावा पिएर संसारको वातावरणीय दृष्टिकोणबाट सबभन्दा फोहोर सहरमै बस्ने हो भने र यही भ्रष्ट नेतृत्वबाट अघि बढिराख्ने हो भने आफ्ना छोराछोरीलाई पैसा भए प्राइभेट स्कुलमा पठाऊ, अलि राम्रो स्कुलमा पठाऊ, अनि स्कुल पठाएर जीवनभर छोराछोरीलाई हेरेर त्यहाँबाट विदेश पठाऊ र नफर्काऊ गरिरहने हो भने, पैसा छैन र सार्वजनिक विद्यालयमा पढाएर
औषध जिन्दगीभर सङ्घर्ष गर्नुपर्ने औषध नागरिक बनाउने हो भने ठिक छ। अझै पनि दिउँसै बसमा आगो लगाएर वृद्धदेखि बालकसम्मको हत्या गर्ने व्यक्तिलाई फेरि चुनाव जिताइदिनुहोस्। अझै पनि ओम्नी काण्ड गर्ने, धमिजा काण्ड गर्ने, लाउडा काण्ड गर्ने, यति काण्ड गर्ने, बालवाटार काण्ड गर्नेहरूलाई जिताइदिनुहोस्। लोकतन्त्र हो, जनताको मत शक्तिशाली हुन्छ, जिताइदिनुहोस्। होइन भने अब यो देश बनाउने हो भने सोसल मिडियामा हामीलाई गाली गरेर यो देश बन्नेवाला छैन। मैले बेला बेलामा भन्ने गरेको छु, हामी विफल भएर कोही खुसी हुनु पर्दैन। यहाँ हामी विफल भएर यो देशको राजनीति सप्रिँदैन। तर हामी सफल भयौँ भने कि त हामी नै सुधार्छौँ, हामीले सुधार्न सकेनौँ भने पनि यी विकृत पार्टीहरूमा हामी यस्तो दबाव सृजना गर्छौँ कि यिनीहरू सुध्रिन बाध्य हुन्। तपाईँले यो समाज को प्रसङ्ग उठाइदिनु भयो। यसमा म के भन्न चाहन्छु भने नि, समाजको स्तर कुनै पनि समाजको, संसारका कुनै पनि समाजको स्तर अहिलेको समयमा, विश्वको अहिलेको कालखण्डमा त्यो समाजको सार्वजनिक शिक्षाको स्तरसँग जोडिन्छ। यो हामीले महसुस गर्दैनौँ। हामी के भन्ठान्छौँ भने संविधान बदल्यो भने, व्यवस्था बदल्यो भने, सरकार बदल्यो भने समाज बदलिन्छ भन्ठान्छौँ। होइन, सबभन्दा पहिला तपाईँले द्रुत विकास गरेका देशहरूको इतिहास हेर्नुहोस्। उनीहरूले कहाँ लगेर गएर इन्भेस्ट गरेका छन् भने सार्वजनिक शिक्षाको गुणस्तर बढाउनमा इन्भेस्ट गरेका छन्। किनभने सार्वजनिक शिक्षाको गुणस्तर बनेपछि अनि तपाईँले भनेको जस्तो त्यो समाज एकदमै नकारात्मक पनि हुँदैन, त्यो समाज सुसंस्कृत पनि हुन्छ, त्यो समाज सृजनात्मक पनि हुन्छ। त्यो समाजले उत्पादन गर्ने हरेक पक्ष, त्यो प्रशासन यन्त्र होस्, त्यो राजनीतिक संयन्त्र होस्, त्यो सेना होस्, त्यो प्रहरी होस्, त्यो गैर सरकारी संस्थाका विविध निकायहरू हुन्, ती सबैको कामको स्तर बढ्छ। त्यो देशको साहित्य, सङ्गीत, कलाको स्तर बढ्छ। तपाईँलाई म भनौँ, संसारमा नोबेल पुरस्कार जित्ने अधिकांश लेखकहरू अथवा संसारका विशिष्ट सङ्गीतका पुरस्कार जित्ने अधिकांश सङ्गीतकारहरू अथवा संसारका विशिष्ट कलाकारहरू किन धेरैजसो विकसित देशकै हुन्छ? किन हुन्छ? किनभने सानैदेखि त्यो सार्वजनिक शिक्षाले जब मान्छेलाई सृजनात्मक बनाउन सिकाउँछ र त्यो स्तर बढाइदिन्छ अनि हरेक क्षेत्रको स्तर बढेर जाने हो। त्यसै कारणले मैले अघि अब टुङ्ग्याएँ, मैले तपाईँले जुन समाजको प्रसङ्ग गर्नुभयो, समाज नकारात्मक छ हो। समाजको स्तर मापन गर्नको लागि सबभन्दा पहिला सार्वजनिक शिक्षाको गुणस्तर बढाउँ र साझा विवेकशील साझा पार्टी मात्रै यस्तो पार्टी हो जसले शिक्षा, स्वास्थ्य, सामाजिक सुरक्षा, सार्वजनिक यातायात, न्यून आय भएकालाई आवासको व्यवस्था, यी हाम्रा प्रमुख मुद्दा हुन्। अब वादको राजनीति गर्ने होइन, अब विकासको राजनीति गर्ने हो भन्ने एउटै मात्रै पार्टी विवेकशील साझा पार्टी हो। अब नेकपाको विकल्प काङ्ग्रेस बन्न सक्दैन, काङ्ग्रेसको विकल्प नेकपा बन्न सक्दैन, नेकपा र काङ्ग्रेस दुवैको विकल्प विवेकशील साझा बन्नै पर्छ। हामी बनाउनको लागि भर मजदुर इमान्दार पूर्ण प्रयास गर्छौँ। हाम्रा कमजोरीहरू होला, तर हाम्रा कमजोरी यति साना हुन्छन् भने देश दोहनकारीहरूका कमजोरी धेरै ठुला हुन्छन्। हेर्नुहोस्, हाम्रा यत्रो सानो कमजोरी, तपाईँको तिल जत्रो कमजोरीलाई कहिलेकाहीँ पहाड जत्रो बनाइन्छ, तर पहाड जत्रो कमजोरीलाई तिल जत्रो बनाएर विश्लेषण गरिन्छ। त्यस कारणले गर्दाखेरि अब यी दुवैका विकल्प हामी हौँ र हामीले गर्ने भनेको, हामी सत्तामा पुग्यौँ भने हामी के गर्छौँ? अख्तियारमा लगेर कुनचाहिँले मलाई बचाइदिन्छ भनेर त्यस्तो व्यक्ति लैजान्छौँ? लाँदैनौँ। हामी अख्तियारका 5 जना प्रमुख आयुक्त र आयुक्तहरू यस्ता व्यक्तित्व लैजान्छौँ जसले मैले बदमासी गरेँ भने मलाई लगेर जेल हालिदिनुहुन्छ। छन् नि त्यस्ता व्यक्तित्वहरू? छैनन् यो देशमा? त्यो इमान बोकेका व्यक्तित्वहरू छैनन्? छन्। हो, सम्पत्ति शुद्धिकरण विभागमा लगेर तपाईँको मलाई जोगाउने
अनि आफूलाई सहयोग गर्ने व्यापारीलाई जोगाउने र साना अन्य साना माछाहरूलाई समाउने व्यक्तिलाई लगेर हामी राख्दैनौँ। त्यसै कारणले यो देशमा तपाईको भ्रष्टाचार न्यूनीकरण गर्नको लागि, सुशासन दिनको लागि संयन्त्र नभएको होइन, इमान नभएको हो। र त्यसमा हामीले गर्छौँ भनेको कुरा कहिलेकाहीँ कस्तो उत्तर आउँछ भने गर्छौँ त उनीहरूले पनि भनेको थिए नि, तपाईँहरूले पनि भन्नुभयो, के फरक पर्यो त भन्नुहुन्छ, होइन। अब राजनीति भनेको कुनै परोपकारी संस्था चलाएको जस्तो होइन। यी हामीले एक वर्षमा एउटा स्कुल बनायौँ, एक वर्षमा पुस्तकालय बनायौँ, एक वर्षमा बाल आश्रय बनायौँ भनेर देखाउन त सकिँदैन नि। अहिले त हामीले भन्ने के हो भने हाम्रा प्रमुख एजेन्डाहरू यी हुन्, यी एजेन्डा हामी यसरी कार्यान्वयन गर्छौँ। त्यो कार्यान्वयन गर्नको लागि सक्षम दूरदृष्टिपूर्ण नेतृत्व चाहिन्छ। त्यो नेतृत्व हामी हौँ भन्ने हामी दाबी गर्छौँ। त्यसै हुनाले हामीलाई एकचोटि मौका दिनुहोस्। हामीले गर्न सकेनौँ भने हामी लोकतन्त्रमा विश्वास गर्छौँ, अर्कोचोटि हराइदिनुहोस्। तपाईँले अहिले जिरो भएको पार्टीले यत्रो ठुलो महत्त्वाकांक्षा राख्छ भनेर राख्न मिल्छ भन्नुभयो। पिपलको बोट पनि सानै हुन्छ जन्मिँदा, होइन हो, हामी पनि सानो छौँ। तर त्यो महत्त्वाकांक्षा नराख्ने हो भने कि जकडिएर जिम्लिएर बस्ने होइन नि। त्यस कारणले गर्दाखेरि हाम्रो महत्त्वाकांक्षा देशको रूपान्तरण गर्नु हाम्रो महत्त्वाकांक्षा छ भने यो देशको नेतृत्व गर्छौँ भनेर महत्त्वाकांक्षा राख्नु अस्वाभाविक होइन। तर स्वाभाविक रूपमा हामी 3-3.5 वर्ष 4 वर्ष भयौँ, होइन। त्यसका आफ्ना चुनौतीहरू छ, समाजका आफ्ना चुनौतीहरू छ, विरोधाभासहरू छन्। ती सबै चिर्नलाई अलिकति कठिन भएको छ। यसमा 2-3वटा चुनौतीहरू रहेछन्। पहिलो कुरा, हामी जस्तो पूर्वदेखि पश्चिमसँग घुम्दाखेरि हामीले धेरै सुमन भएका मानिसहरू भेट्यौँ। तपाईँहरू आउनुहोस्, गर्नुहोस्, यसो गर्नुहोस् न, यसो गर्नुहोस् न, यस्तो गर्नुपर्छ। अनि हामी भन्छौँ हेर्नुहोस्, हामी केही मान्छे मात्रै भएर पुग्दैन। यो यति ठुलो महायज्ञ हो। यसमा अग्रपङ्क्तिमा आएर यो विकृतिसँग लड्छु भन्ने लडाकुहरू पनि चाहिन्छ भने होइन, म चाहिँ आउँदिनँ, पछाडिबाट हामी सहयोग गर्छौँ नि, हाम्रो नैतिक समर्थन तपाईँहरूलाई छ, हाम्रो भोट तपाईँहरूलाई छ। एउटा समस्या त्यहाँ देश बनाउन चाहने नागरिकहरू हुनुहुन्छ। तर अनुभूति कहिलेकाहीँ कस्तो हुन्छ भने कसैले अन्यथा लिनुहुने छैन जस्तो मलाई लाग्छ। मेरो खल्तीबाट म पैसा पनि झिक्दिनँ, म मेरो पेसा नै छोड्दिनँ, म मेरो व्यवसाय नै छोड्दिनँ, म मेरो जीवनशैलीमा सम्झौता पनि गर्दिनँ, तर देश चाहिँ बन्नु पर्यो। कसरी बन्छ देश? बनिराखेको देश भए पो त्यहाँ सबैले आफ्नो काम गर्दा त्यो संयन्त्रले राम्रोसँग काम गर्छ र अटोमेसनमा त्यो देश चल्छ, समाज चल्छ। अब बिग्रेको ठाउँमा बनाउनको लागि त सबैको होस्टेमा हैँसे चाहियो नि। अब अग्रपङ्क्तिमा आउने मान्छेहरू भेट्टाउन एकदमै गाह्रो। के लाग्छ उहाँहरूलाई? ओहो, यसमा लागेर त सकेला कि नसकेला, बरु फेरि यतापट्टि मेरो व्यापार पनि मेरो पेसा पनि बर्बाद हुने हो कि सकेला नसकेला। त्यो आत्मविश्वास छैन। त्यो आत्मविश्वास र दृढता भएको मान्छेहरू चाहियो, पहिलो कुरा। दोस्रो कुरा, हामीलाई आर्थिक सहयोग गर्ने मान्छेहरू पनि चाहियो। हामीलाई निरन्तर सामाजिक सञ्जालमा कमेन्ट आउँछ, तपाईँहरू सामाजिक सञ्जालमा मात्रै लेखेर बस्ने, देशभरि घुम्नु पर्दैन, गाउँ गाउँ जानु पर्दैन, खोइ काम गरे, यसो गरे, उसो गरेको। हामी गएका पनि छौँ, तर जानलाई मोटर चाहियो। हिँडेर मात्रै गएर तपाईँले कहिले चुनावसम्ममा कतिवटा देशमा कति ठाउँमा पुग्न सक्नुहुन्छ? मोटर चाहियो, पेट्रोल चाहियो, खान पर्यो, बस्नु पर्यो। हामीले आफ्नो पनि खर्च गरेका छौँ, तर संसारभरि राजनीतिक दल भनेको शुभेच्छुकहरूको सहयोगले चल्ने हो। त्यसो हुनाले हामीलाई आर्थिक सहयोग चाहियो। हामी अरूको जस्तो लुटेर, खोसेर, लुकाएर त पैसा लिएर त काम गरेका छैनौँ नि हामीले, होइन? त्यसरी त गरेका छैनौँ भनेपछि हामीलाई सहयोग गर्ने आर्थिक दाताहरू पनि चाहियो। त्यसको साथमा हामीलाई नैतिक समर्थन गर्ने र भोट दिने जनता पनि चाहियो। तपाईँले अघि भनेको जस्तो 11 महिना सामाजिक सञ्जालमा आफ्नो पार्टीका नेतालाई गाली गरेर बस्ने, 12औं महिनामा गएर मेनु पल्टाए ममा खाने गरेपछि यो देश रूपान्तरण कसरी होस्? अनि रूपान्तरण नहुँदाको पीडा चाहिँ आफैले भोग्नुपर्छ मतदाताले। त्यसको मस्ती चाहिँ कसले गर्छ त? उसले भोट दिएको नेताले गर्छ। तर पनि ऊ गएर त्यहीँ भोट हाल्छ।
अब यो प्रवृत्ति चिर्नको लागि गाह्रो छ तर असम्भव छैन, चिर्ने नै हो। आउने चुनावसम्ममा अहिले जसरी हामीले विवेकशील र हामी एकीकृत भयौँ, त्यसै गरी हामी विभिन्न व्यक्ति, विभिन्न समूह, विभिन्न पार्टीहरू जसले यो देशमा उग्रपन्थी एजेन्डा बोक्दैनन्, हत्या हिंसाका एजेन्डा बोक्दैनन्, जातीय विद्वेषका एजेन्डा बोक्दैनन्, घृणाका एजेन्डा बोक्दैनन्, तर आफ्ना विचारहरू आफूसँग लिएर हिँड्छन्, तर यो देशको संविधान पालना गर्छौँ भनेर भन्छन्, यो देशको संविधान अनुसार म व्यवहार गर्छु भनेर भन्छन्, यो देशको संविधानलाई मानेर म यो नेतृत्वमा पुग्छु भनेर भन्छन्। ती सबै किसिमका दृष्टिकोण बोक्ने साथीहरू हामी एक ठाउँमा आउन सक्छौँ, किनभने सबैको प्रधान एजेन्डा चाहिँ के हुनु पर्यो भने यो देशको सुशासन, समृद्धि, स्वाभिमान हुनु पर्यो। यस्तो छ, कतिपयको दृष्टिकोणमा बाबुरामजीका कैयौँ एजेन्डाहरू अलिकति अपाच्य छन्, होइन, त्यो आम रूपमा टिप्पणी गरिएको विषय हो। उहाँ एउटा मोडरेट धारमा आउने हो भनेदेखि उहाँ मात्रै होइन, हामी हरेक किसिमका व्यक्तित्वहरूलाई समाहित गर्न सक्छौँ। उहाँलाई समाहित गर्न नसक्ने त कुरै छैन, तर जस्ता किसिमका शब्दहरूको प्रयोग हुन्छ देशको प्रधानमन्त्री भइसकेको व्यक्तिबाट, त्यो सुहाउँदो शब्द होइन। हामी यो देश रूपान्तरण गर्न भनेर आएका पार्टी हौँ, कुनै एक क्षेत्र मात्रै रूपान्तरण गर्न भनेर आएको क्षेत्रीय पार्टी होइन। त्यसै कारणले हाम्रा एजेन्डा राष्ट्रिय एजेन्डा हुन्, हामी राष्ट्रिय पार्टी हुन चाहन्छौँ र हामी यो राष्ट्रको नेतृत्व गर्न चाहन्छौँ। हो, कठिन छ, कठिन भएको कारण हामी भयौँ नै, कति वर्षको भयौँ, यस्तो जटिल समाजमा काम गर्दैछौँ। हाम्रो त समयावधि त एकदम सानो हो नि त, तर मान्छेहरूले हामीलाई मानिलिउँ हामी 15 वर्ष 20 वर्षदेखि अस्तित्वमा छौँ भने जसरी टिप्पणी गरिदिनुहुन्छ, यो पनि किन नगरे, त्यो पनि किन नगरे, त्यो पनि किन नगरे, त्यो पनि किन नगरे भन्नुहुन्छ। त्यस कारणले गर्दाखेरि अघि हामीलाई अलिकति समय लागेको हो, तर अब यो जुन किसिमको मनोविज्ञान बदलेर गइराखेको छ र हामीलाई विकल्पको रूपमा, बढ्दो रूपमा आम नागरिकले हेरिरहेका छन्। कहिलेकाहीँ के हुन्छ भने सङ्गठन कमजोर भए पनि तपाईँको चुनावको परिणाम राम्रो आउन सक्छ। जस्तो गएको जित्छौँ भन्ने विश्वासका साथ हिँड्ने हो, त्यसमा होइन चुनाव त हामी जित्छौँ कि जित्दैनौँ भनेर पनि देशको नेतृत्व गर्न अथवा पार्टी बनाएर हिँड्न सकिन्छ, सकिँदैन नि। मैले अघि पनि तपाईँलाई भने, हाम्रो पार्टी नेपालमा राजतन्त्र ल्याउन या फाल्न, हाम्रो पार्टी नेपालमा संहिता ल्याउन या फाल्न, हाम्रो पार्टी नेपालमा हिन्दू राष्ट्र बनाउन या धर्मनिरपेक्ष बनाउन जन्मिएको होइन। हाम्रो पार्टी नेपाललाई सुखी, समृद्ध र स्वाभिमानपूर्ण बनाउन जन्मिएको पार्टी हो। यसरी बुझ्नुहोस्, राजतन्त्र आउने नआउने, यो देशको संहिता रहने नरहने कुरा हामीसँग जोडिँदैन। अहिलेका झन्डै 2/3 मत लिएर बसेको पार्टीसँग जोडिन्छ। त्यो जनता सडकमा किन आए? हाम्रो कारणले आएको हो। त्यो जनता सडकमा किन आए भने झन्डै इतिहासकै सबभन्दा शक्तिशाली सरकारले केही पनि गर्न सकेन, त्यो निराशाबाट छटपटिएर निस्किएको। उहाँहरू सुध्रिनु भयो भनेदेखि उहाँहरूले त अझ कति वर्ष शासन गर्न सक्नुहुन्थ्यो, सक्नु भएन नि। हो, त्यसो हुनाले आम जनमत भनेको संविधानको दायराभित्र बसेर अनुशासित ढङ्गबाट कसैले आफ्ना भावना अभिव्यक्त गर्छ भने त्यसलाई सम्मान गर्नुपर्छ। तर के बुझ्नुहोस् भने फेरि भ्रष्ट व्यवस्था बदलेर अथवा राज्य संरचना बदलेर फेरि भ्रष्ट नेतृत्व सत्तामा पुगेर यो देश बदलिँदैन, यो देश बदलिँदैन। यो देश राजतन्त्र भएर नबदलिएको, राजतन्त्र नभएर नबदलिएको, गणतन्त्र भएर बदलिएको, गणतन्त्र नभएर नबदलिएको होइन। व्यक्तिगत रूपमा म निरपेक्ष छु र निरपेक्ष हुनु विचार होइन भन्छन् यहाँका धेरै विश्लेषकले। धर्म चाहिँ निरपेक्ष हुँदा त्यो विचार भयो, वैचारिक रूपमा म निरपेक्ष हुँदाखेरि त्यो विचार होइन। मैले एउटा कुरामा सधैँ जोड दिने गरेको छु, पत्रकार हुँदा मैले निषेधात्मक पत्रकारिता कहिले पनि गरिनँ।
वैचारिक बहसमा मैले निषेधात्मक वैचारिक बहस कहिले पनि रुचाइनँ। राजनीतिमा म निषेधात्मक राजनीति कहिले पनि स्वीकार्न सक्दिनँ। तर त्यो लोकतन्त्रभित्र, उदार लोकतन्त्रभित्र सबैका दृष्टिकोणलाई सम्मान गर्नुपर्छ भन्ने मेरो धारणा हो। र कैयौँ विषयहरू मेरो एजेन्डा अथवा हाम्रो पार्टीको एजेन्डा सुशासन, समृद्धि, स्वाभिमान हुनाले त्यो प्रधान एजेन्डामा म निरपेक्ष छैन। तर अन्य धेरै विषयहरूमा म निरपेक्ष छु। मैले भने त म निरपेक्ष छु, किनभने यी विषयले यो देश बन्ने र नबन्ने भन्ने कुरा निर्क्युल गर्दैन। लेट्स बी क्लियर अबाउट इट। त्यो गल्ती फेरि सडकमा निस्किने जनताले गरे भने र जनताले सक्षम, इमान्दार, दूरदृष्टिपूर्ण नेतृत्व चयन गरेनन् र यस्तै एजेन्डाबाट बहकिँदै यदि नेपालमा परिवर्तन आउने हो भने हरेक 5 वर्ष 10 वर्षमा नेपालमा परिवर्तन आउँछ। तर त्यो परिवर्तनले खाली कसैको अहम र कसैको वैचारिक तपाईको मनोभावलाई सन्तुष्टि दिन्छ, तर मूल परिवर्तन गर्दैन। मैले फेरि पनि जोड दिएँ मातृकाजी, त्यो स्पेसमा खेल्ने कि यो देश बनाउने, यस्ता एजेन्डामा खेलेर बस्ने कि यो देश बनाउने। त्यो स्पेसमा खेलेकाहरूले यो देश बनाए। 30 वर्षमा पञ्चायतमा के भनियो? लोकतान्त्रिक सोच राख्नेहरूलाई मण्डले भनियो, बहुदल आयो। त्यसपछि अहिले हामी के भन्दैछौँ? फरक विचार बोक्नेहरूलाई गोबर खाने भन्दैछौँ। एकजना मन्त्रीले के भन्नुभयो? भूतप्रेतहरू जागेका छन् भन्नुभयो। अरूहरू के भन्नुहुन्छ? प्रतिगमन सल्बलाएको छ भन्नुहुन्छ। कस्ता शब्दमा हामी जकडिएर बसेका छौँ। यहाँ विकासको, सुशासनको, समृद्धिको कुरा हुन्छ। यहाँ 30 वर्ष 40 वर्ष राजनीति नगरेर नेताहरू किन ठुलो घरमा बसेका छन् भनेर त्यो नेताको घर अगाडि गएर कसैले डेमोन्स्ट्रेसन गरेको छ? यो एजेन्डा उठाउँदाखेरि के भनिन्छ थाहा छ? तपाईहरुको विचारै छैन। विचार नभइकन राजनीति हुन्छ। सुशासनको एजेन्डा भने विचार होइन। तपाईलाई म एउटा कुरा भनौँ, हामीले कल्याणकारी लोकतन्त्र भनेका छौँ हाम्रो वैचारिक मार्गदर्शन। त्यो कल्याणकारी लोकतन्त्रको धरातलमा हामीले सत्तामा आएर यो देश रूपान्तरण गर्यौँ भने त्यो रूपान्तरण कसरी भयो भनेर राजनीति शास्त्रीहरूले विचार त त्यहीँबाट निर्माण गरिदिन्छन्। यस्तो हामी धमिलो पानीमा माछा मार्दैनौँ, तर एउटा कुरा प्रष्ट हुनुहोस्, हामी जनमतको कदर गर्छौँ। हामी सहभागितामूलक लोकतन्त्रमा विश्वास गर्छौँ। हामी जनमतको कदर गर्छौँ। जनताको मतको कदर गर्नु भनेको भिडसँग बहकिनु होइन। आम रूपमा जनमतले संसारभरिका राजनीतिहरूलाई निर्देशित गर्छ। राजनीतिक पार्टीले मात्रै जनमत निर्देशित गर्ने होइन। तपाईले अमेरिकाको चुनाव हेर्नुहोस्, तपाईले बेलायतको चुनाव हेर्नुहोस्, युरोपका देशहरू हेर्नुहोस्, अहिले भारतमा दिल्लीमा हेर्नुहोस्, पाकिस्तानमा हेर्नुहोस्। अब त्यसमा अरू फ्याक्टर्सहरू प्ले गर्ला, त्यो भिन्दै कुरा हो। तर तपाईको सामान्यतया आम जनमतले राजनीतिक दलको विचारलाई पनि निर्देशित गर्छ, त्यसलाई परिमार्जित गर्छ, त्यसमा विभिन्न किसिमका परिवर्तनहरू ल्याउँछ। तपाईले कम्युनिस्ट पार्टी र कांग्रेस पार्टीकै इतिहास हेर्नुभयो भने त्यो स्पष्ट हुन्छ। र मैले भनेको यो अहिले दिएको उत्तरलाई चाहिँ सम्पादन नगरिदिनु होला। उहाँहरूलाई हामीले भन्यौँ, जो साथीहरू अहिले सडकमा आइराख्नु भएको छ, राष्ट्रिय झण्डा बोकेर जो सडकमा आउनु भएको छ, उहाँहरूलाई मेरो निवेदन के हो भने, ठिक छ, उहाँहरूले जे विचार बोक्नु भएको छ, संविधानको दायराभित्र बसेर शान्तपूर्ण ढङ्गबाट उहाँहरू आफ्नो विचार बोकेर राष्ट्रिय झण्डा बोकेर सडकमा आउनुहोस्, म उहाँहरूलाई सम्मान गर्छु। तर उहाँहरूले त्यसमा बहकिएर फेरि पनि भ्रष्ट राजनीतिक दल र भ्रष्ट नेताहरूलाई चुन्नु भयो भने उहाँहरूको जीवन कहिले पनि रूपान्तरण हुँदैन। उहाँहरूको दृष्टिकोणलाई सम्मान गर्ने हामी जस्तो पार्टी र यो देशलाई रूपान्तरण गर्नको लागि चाहिने एजेन्डा बोकेर आएको पार्टी सत्तामा गयो भने
फेरि बारम्बार उहाँहरू अथवा अरू कसैले व्यवस्था र राज्य संरचना बदल्नको लागि सडकमा आइराख्नु पर्दैन। होइन, हिन्दू राष्ट्र अथवा तपाईँको सङ्घीयता भनौँ, होइन राजतन्त्र भनौँ, अथवा अरू धेरै विषयहरू हुनसक्छ। नेपालको संविधानले नेपालको सार्वभौमसत्ता, भौगोलिक अखण्डता, स्वतन्त्रता र जनतामा निहित सार्वभौम शक्ति सत्ता, होइन, ती बाहेक सबै विषयमा जनमत सङ्ग्रह हुने अधिकार दिएको छ। जनमत सङ्ग्रह भनेको लोकतन्त्रको विशिष्ट अभ्यास हो र उहाँहरूले कसैको मन जितेर 2/3 जनताको मन जितेर जनमत सङ्ग्रह गराउँछु भन्नुभयो भने कसैले रोकिँदैन र त्यसलाई त्यो विषय उठाउँदाखेरि कसैले त्यसलाई प्रतिगामी भन्न मिल्छ? मेरो वामपन्थी पृष्ठभूमिबाट आउनुभएका साथी केशव दाहालले एउटा अन्तर्वार्तामा भन्नुभयो, राजा वीरेन्द्रले निरङ्कुश पञ्चायतको बेलामा समेत जनमत सङ्ग्रह गराए, अनि जनमत सङ्ग्रहबाट अहिले लोकतान्त्रिक सरकार, लोकतान्त्रिक व्यवस्था तर्सिनुपर्छ भनेर प्रश्न गर्नुभयो। हो, त्यो प्रश्नमा दम छ। यस्तो छ, जनमत सङ्ग्रह हुने, सत्ता विद्रोह हुने, होइन तपाईँको अराजकता सृजना हुने भनेको तत्कालको समयमा सत्तामा रहेको सरकारले राम्रोसँग काम गर्न सकेन, डेलिभर गर्न सकेन र त्यो डेलिभर गर्न नसकेको स्थिति निरन्तर रहिरह्यो र जनतामा आम निराशा छायो भने त्यसले कुनै पनि रूप लिन सक्छ। पहिला भएको पनि त्यही त हो नि, कुनै पनि रूप लिन सक्छ। हेर्नुहोस्, त्यो त आमै बाहिरको वस्तुपरक स्थितिले कतिपय अवस्थामा राजनीतिक पार्टीका एजेन्डाहरू परिवर्तन गरिदिन्छ। जस्तो 62-63 सालमा काङ्ग्रेस र कम्युनिस्ट पार्टीको एजेन्डा परिवर्तन भएन र? त्यो उनीहरूले परिवर्तन गरेको एजेन्डा होइन, त्यो बाहिरको वस्तुपरक स्थितिले परिवर्तन गर्न बाध्य बनाएको। त्यसो हुनाले बाहिरका स्थितिहरूले कहिलेकाहीँ राजनीतिक दलहरूको एजेन्डा परिवर्तन गर्नुपर्ने अवस्थामा पुर्याउँछ राजनीतिक दल। यी 4वटा पार्टीले तपाईँले कहिले हाम्रो प्रधान एजेन्डा यो देशको सुशासन हो, भ्रष्टाचारप्रतिको शून्य सहनशीलता हो, यो देशको समृद्धि हो, यो देशको स्वाभिमान हो भनेर हिँडेको काहीँ सुन्नु भएको छ? प्रधान एजेन्डा भन्दैछु म, अरू बेलामा भाषण दिने बेलामा भन्लान्, तर हाम्रो मूल एजेन्डा त्यो हो भनेर हिँडेको देख्नु भएको छ? छैन। त्यसो हुनाले हामी नितान्त अलग छौँ र यो देशलाई चाहिएको हाम्रो एजेन्डा हो, उहाँहरूको एजेन्डा होइन। आशावादी होइन, यो देश रूपान्तरण गर्नुपर्छ र रूपान्तरण हुन्छ भन्ने कुरामा म विश्वस्त छु। त्यो काङ्ग्रेस र कम्युनिस्टका जति पनि असल मन नभएकाहरूले त भ्रष्टाचार गरेर ट्रान्सपरेन्सी इन्टरनेसनलको सूचीमा हामीलाई पुछारमै पुर्याइदिइहाल्नुभयो। तर काङ्ग्रेस कम्युनिस्टभित्र पनि त असल मन भएका धेरै ठुलो जमात छ नि। उहाँहरूले आफू र आफ्ना छोराछोरीको पुस्तामाथि आफूले अङ्गीकार गरेको पार्टीमा भोट हालेर अन्याय गरिराख्नु भएको छ। हाम्रो अपेक्षा के हो भने अब हाम्रो कुरा सुनेर, हाम्रो एजेन्डा सुनेर, हाम्रो योजना सुनेर अब हामी जस्तो पार्टीलाई उहाँहरूले पनि भोट दिनुहुन्छ र उहाँहरूको मन परिवर्तन हुन्छ भन्ने आशा गरेका छौँ। नेपालप्रेस.com मल्टिमिडियाको रूपमा यसरी आइराखेकोमा मलाई असाध्यै खुसी लागेको छ। त्यसै भएर नै तपाईँसँग अन्तर्वार्ताको लागि स्वीकृति पनि जनाएँ। पत्रकारिता गरेपछि पत्रकारिता नै गरिदिनुहोस्। त्यो पत्रकारिता भनेको वस्तुपरकै हुन्छ, तपाईँको विवेक बुद्धिले भ्याएसम्म त्यो वस्तुपरकै हुन्छ। पत्रकारिताले निषेधात्मक पत्रकारिता गर्यो भने एउटा विचारलाई, एउटा समाचारलाई तपाईँले निषेध गरिदिनुहुन्छ। निषेध गरेपछि आम पाठकमा एकपक्षीय धारणा मात्रै जान्छ। एकपक्षीय धारणाबाट बनेको जनमत कहिले पनि परिपक्व हुँदैन। नेपालको पत्रकारितामा बारम्बार निषेधात्मक पत्रकारिता देखिएको छ र भोगिएको छ, त्यो नहोस् भन्ने मेरो कामना छ। धन्यवाद।